ओके स्टुडेन्ट, आज फेरि हामीले लिएर आएको छौँ के अरे प्रफिट एन्ड लस, नफा र नोक्सानको बारेमा टपिक लिएर आएको छौँ। अब यो टपिक हामी के गर्छौँ, 6 क्लासबाट के गर्छौँ, पढ्न सुरु गर्छौँ। ओके, 6 क्लासदेखि नै के हुन्छ, इम्पोर्टेन्ट हुन्छ। त्यो भएर यो मुख्य मैले 9 क्लास पनि पढाउने हो यहाँ। तर के हुन्छ, यो हेर्दाखेरि हामीले के गर्छौँ, अब 6 देखि नै काम लाग्ने गरी के गर्छौँ, म यहाँ सबै कुराहरू भन्छु। ओके, त्यो भएर बेसिक कुराहरू के गर्ने, हेर्ने हामी है। हेरौँ एकचोटि। नफा र नोक्सानमा हामीले केही सिम्पल डिनोटहरू के गर्छ, डिनोट गर्छौँ। यहाँ हेर त, सेलिङ प्राइस, सेलिङ प्राइस, सेलिङ प्राइसलाई हामीले के भन्छौँ, विक्रय मूल्य। के बी मूल्य, विक्रय मूल्य के भन्छौँ, विक्रय मूल्य। यसलाई हामीले छोटकरीमा सर्टकटमा के लेख्छौँ, एसपी लेख्छौँ। के लेख्छौँ, एसपी। के एसपी, सेलिङ प्राइसलाई के गर्छौँ, एसपी लेख्छौँ। नेपालीमा हामीले के भन्ने हो, विक्रय मूल्य। अर्को कुरा हामीले यसमा पढ्छौँ, कस्ट प्राइस। कस्ट प्राइस, यसलाई हामीले के भन्छौँ, क्रय मूल्य। क्रय मूल्य, यसलाई हामीले सीपी लेख्छौँ। छोटकरीमा के लेख्छौँ, सीपी लेख्छौँ। के लेख्छौँ, सीपी। त्यसपछि यसमा प्रोफिट। के प्रोफिट, प्रॉफिट और गेन भन्छौँ। प्रॉफिट एन्ड गेन, जसलाई हामीले के भन्छौँ, नाफा। नाफा भन्छौँ, नाफा। प्रॉफिट और गेन, यसलाई हामीले पी और जी, पी और जी ले पनि के गर्छौँ, डिनोट गर्छौँ। त्यसपछि लस, यसलाई हामीले के भन्छौँ, नोक्सान। नोक्सान, यसलाई छोटकरीमा हामीले के लेख्छौँ, यल। के लेख्छौँ, यल। यो सर्ट फर्महरू हो। यसमा हामीले के भन्छौँ, सर्ट फर्ममा यसलाई के गर्छौँ, डिनोट गर्छौँ। डिनोट, डिनोट। ओके, विक्रय मूल्य हुन्छ, क्रय मूल्य हुन्छ, नाफा हुन्छ, नोक्सान हुन्छ। अब यो हाम्रो के हुन्छ, यो बुकसँग सम्बन्धित मात्र नभएर के हुन्छ, हाम्रो दैनिक जीवनमा के हुन्छ, कामहरू लागिरहेको हुन्छ। त्यो भएर यो धेरै इम्पोर्टेन्ट हुन्छ। हामी जहिलेसम्म हुन्छ त्यससम्म के हुन्छ, प्रॉफिट एन्ड लसको कुराहरू के हुन्छ, हामीलाई जीवनभरि काम लगिरहेको हुन्छ। कुनै पनि मार्केट जाँदा वा बजारहरूमा जाँदाखेरि के हुन्छ, हाम्रो प्रॉफिट एन्ड लसहरूको कुरा आउँछ। मार्केटिङमा गर्दाखेरि के हुन्छ, यिनीहरूको आवश्यकता पर्छ। वा घरेलु व्यवहारहरूमा पनि के हुन्छ, प्रॉफिट एन्ड लसहरूको के हुन्छ, हाम्रो युज भइरहेको हुन्छ। त्यस्तै हामीले के भन्छौँ, सेलिङ प्राइसलाई सीपी के अरे एसपी भन्छौँ। कस्ट प्राइसलाई सीपी भन्छौँ। प्रॉफिट र गेनलाई हामीले पी वा जीले जनाउँछौँ। त्यस्तै नोक्सानलाई हामीले के भन्छौँ, जीले बनाउँछौँ। अब यसमा प्रॉफिट र लसहरू कसरी निकाल्ने, हाउ टु फाइन्ड अ प्रॉफिट और लस, कुन अवस्थामा प्रॉफिट हुन्छ, कुन अवस्थामा लस हुन्छ, त्यो प्रॉफिट एन्ड लसहरूको बारेमा के गर्छौँ, आज चर्चा गर्छौँ। कस्तो कन्डिसन आयो भने त्यति बेला प्रॉफिट हुन्छ र कस्ता कन्डिसनमा के हुन्छ, लस हुन्छ, त्यो कुराहरू के गर्छौँ, चर्चा गर्छौँ। ओके, यहाँ हामीले के गर्छौँ, केही बेसिक फर्मुलाहरूको युज गर्छौँ। ओके, अब बेसिक फर्मुलाहरू, यो टपिक मैले किन लिएर आएको भनेदेखि यो 6 क्लासदेखि नै काम लाग्ने टपिकहरू भएकाले मैले सबैलाई पुग्ने गरी के गर्छु, यो भिडियो बनाउन गइरहेको छु है त। यहाँ हेरौँ एकचोटि। अब मैले यहाँ के लेख्छु, हेर, इफ नम्बर 1, इफ एसपी, एसपी भनेको के, एसपी इज ग्रेटर देन सीपी भनेपछि एसपी यदि सीपी भन्दा ठुलो छ भन्ने, एसपी यदि सीपी भन्दा ठुलो छ भने त्यो अवस्थामा हामीलाई के हुन्छ, प्रॉफिट हुन्छ। देन के हुन्छ हाम्रो, देन प्रॉफिट हुन्छ। यो के हुन्छ, प्रॉफिट, नाफा हुन्छ। यदि विक्रय मूल्य क्रय मूल्य भन्दा ठुलो छ भन्ने, विक्रय मूल्य क्रय मूल्य भन्दा के छ, ठुलो छ भने त्यति बेला हामीलाई के हुन्छ, प्रॉफिट हुन्छ, नाफा हुन्छ। के हुन्छ, नाफा। यसलाई हामीले के भन्छौँ, विक्रय मूल्य ठुलो छ के भन्दा, क्रय मूल्य भन्दा। के क्रय मूल्य भन्दा। त्यसपछि यो के हुन्छ, प्रॉफिट हुन्छ। के हुन्छ, प्रॉफिट। तो प्रॉफिट हामीले कसरी निकाल्छौँ, प्रॉफिट, प्रॉफिट नाफा, नाफा इज इक्वल टु के लेख्छौँ, एसपी माइनस सीपी। एसपी माइनस सीपी भनेपछि हामीले के गर्छौँ, प्रॉफिट निकाल्नको लागि जुन विक्रय मूल्य हुन्छ, विक्रय मूल्यबाट हामीले के गनाउँछौँ, सीपी जुन किनेको मूल्य हुन्छ त्यसलाई घटाइदियो भने हाम्रो के आउँछ, प्रॉफिट आउँछ। के आउँछ, प्रॉफिट। के आउँछ, हाम्रो प्रॉफिट आउँछ। के आउँछ, प्रॉफिट। नम्बर 2 मा हामीले इफ सीपी इज ग्रेटर देन एसपी भन्छौँ है। सीपी यदि एसपी भन्दा ठुलो छ भने, यदि किनेको मूल्य विक्रय मूल्य भन्दा के छ, ठुलो छ, बढी छ भन्ने, त्यस्तो अवस्थामा हामीलाई के हुन्छ, दिन के हुन्छ, हामीलाई लस हुन्छ। के हुन्छ, लस हुन्छ। मानव कुनै टी सर्ट वा भेस्ट या
कुनै वस्तु हामीले आर्टिकल किन्यौं, मानौ 500 मा किनेर यदि 400 मा बेच्यो भने त्यति बेला हामीलाई के बेहोर्नु पर्छ? लस बेहोर्नु पर्छ। के हुन्छ त्यति बेला? लस हुन्छ। भनेपछि किनेको मूल्य हामीले के हुन्छ? किनेको मूल्य भन्दा बेचेको मूल्य यदि घटी छ भने त्यस्तो अवस्थामा के हुन्छ? हामीलाई लस हुन्छ। त लस इक्वल टु हामीले के लेखेका छौं? लस इक्वल टु के हुन्छ? सीपी माइनस एसपी। के हुन्छ? सीपी माइनस एसपी। किनेको मूल्य भन्दा यदि बेचेको मूल्य हामीलाई कम छ भने त्यति बेला हामीलाई के हुन्छ? लस हुन्छ। के हुन्छ? लस हुन्छ। लस इक्वल टु हामीले के लेख्छौं? सीपी माइनस एसपी। यो हाम्रो सेकेन्डको फर्मुला हो, सेकेन्ड नम्बरको के हो? फर्मुला हो। अब यसमा हामीले यो के हो? यो क्रय मूल्य हो। के हो? क्रय मूल्य। यो के हो? हाम्रो विक्रय मूल्य। के हो? विक्रय मूल्य। अब कसैले सोध्यो भने यदि हामीले यसरी थाहा पाउने कि सीपी यदि एसपी भन्दा ठूलो ठूलो छ भने, सीपी यदि एसपी भन्दा ठूलो छ भने त्यति बेला हामीलाई के हुन्छ? लस हुन्छ। ओके। अब 3 नम्बरमा लस निकाल्ने बेलामा हामीले के हुन्छ? लस पर्सेन्ट पनि सोधिन्छ कहिलेकाहीँ। के? लस पर्सेन्ट। लस कति भयो? प्रॉफिट कति भयो? त्यति बेला हामीले के युज गर्छौं? प्रॉफिट पर्सेन्ट। यसमा हामी हेरौँ त यहाँ प्रॉफिट पर्सेन्ट वा गेन पर्सेन्ट पनि हामीलाई भन्छौं। प्रॉफिट पर्सेन्ट इक्वल टु के हुन्छ? एक्चुअल प्रॉफिट अपन सीपी इन्टु के हुन्छ? 100%। प्रॉफिट पर्सेन्ट निकाल्दाखेरि वा गेन पर्सेन्ट, यसलाई हामीले के भन्छौं? गेन पर्सेन्ट इक्वल टु के हुन्छ? यही गेन अमाउन्ट हामीले के हुन्छ? गेन अमाउन्ट भनेपछि एक्चुअल गेन अमाउन्ट बाई सीपी इन्टु के हुन्छ? 100। यो दुईटै भनेको हाम्रो के हो? एउटै कुरा हो। के हो? एउटै हो। ओके। त्यस्तै लस पर्सेन्टेज निकाल्नु पर्यो भने हामीलाई लस पर्सेन्टेज निकाल्नु पर्यो भने एक्चुअल वास्तवमा कति रुपियाँ लस भएको त्यो अपॉन सीपी इन्टु 100। के हुन्छ? एक्चुअल लस बाई सीपी इन्टु के हुन्छ? हाम्रो 100%। कति बेला? जति बेला एक्चुअल लस। फर इक्जाम्पल हामीले लियौं, मानौ कि सीपी इक्वल टु 500 छ। के छ? 500 र एसपी इक्वल टु हाम्रो 400 भइदियो। के भयो? 400। त वास्तवमा एक्चुअलमा हामीलाई कति घाटा लाग्यो त? एक्चुअल लस अमाउन्ट हामीले लेखौं। एक्चुअल लस के हुन्छ? सीपी माइनस एसपी। सो कति हुन्छ? 500 माइनस 400 इक्वल टु कति आयो त? हाम्रो 100 रुपीज। के आयो? 100 रुपीज। यो हाम्रो के भयो त? लस आयो। के आयो? लस। भनेपछि हामीले कति रुपियाँ गुमायो त? 100 रुपियाँ के भयो? गुमाइदियो। यो इक्वल टु 100 रुपियाँ गुमायो हैन, तर कति पर्सेन्ट गुमायो भने यो फर्मुलामा राख्यो भने के हुन्छ? 100 रुपियाँ हामीले एक्चुअल लस भनेको कति हो? 100 रुपियाँ हो। अनि सीपी भनेको हामीले कतिमा किनेको थियो? 500 मा। त 500 इन्टु 100% राखो। त दुईटा जिरो लेख्यो हुन्छ, दुईटा क्यान्सल हुन्छ। यसलाई डिभाइड गर्दियो भने के हुन्छ? 20। भनेपछि हामीलाई कति पर्सेन्ट घाटा भयो त? 20% घाटा भयो। कति भयो? 20% के भयो? हामीलाई घाटा भयो भने यसरी हामीले के गर्छौं? निकाल्छौं। ओके। न अब यो यति हामीले पढिसकेपछि यदि फेरि मैले अर्को कुरा लेखेँ यहाँ, यो हाम्रो बेसिक फर्मुला है। यो फर्मुलाहरुलाई के गर्ने एकचोटी गर्ने? इफ हामीले भन्छौं इफ एसपी and gain percent is given SP and gain percent is given, we can find भनेपछि SP and gain दिएको छ भने we can use CP equal to है। CP equal to के हुन्छ? CP equal to यदि हामीलाई SP भनेपछि के छ? सेलिङ प्राइस र गेन प्रॉफिट दिएको छ भने त्यति बेला हामीले CP equal to के युज गर्छौं? SP वा 100 into SP upon 100 into SP upon के हुन्छ? 100 plus gain percent 100 plus
गेन पर्सेन्ट। जति बेला एसपी पनि दिएको छ र गेन पर्सेन्ट पनि दिएको छ भने हामीले फाइन्ड गर्छौं के सीपी। सीपी भनेको कस्ट प्राइस फाइन्ड गर्नु पर्यो भने हामीले के लेख्छौं 100 इन्टु एसपी बाई 100 प्लस जीपी के हुन्छ 100 प्लस के रे 100 प्लस गेन पर्सेन्ट जी। if SP and loss percent is given यदि हामीलाई एसपी पनि दिएको छ र लस पर्सेन्ट पनि दिएको छ भने सीपी निकाल्नु पर्यो भने हामीले के निकाल्छौं सीपी इक्वल टु 100 इन्टु एसपी जस्ताको त्यस्तै हुन्छ तर तल के हुन्छ 100 माइनस लस पर्सेन्ट। यो फर्मुलाको युज गरेर हामीले के निकाल्छौं हिसाबहरु गर्छौं। कति बेला एसपी र गेन दिएको बेलामा 100 इन्टु एसपी बाई 100 प्लस जी पर्सेन्ट र एसपी र लस पर्सेन्ट दिएको बेला हामीले के सीपी इक्वल टु के निकाल्छौं 100 इन्टु एसपी बाई 100 माइनस लस पर्सेन्ट। ओके, अब यी कुराहरु बुझिसकेपछि हामीले के गर्छौं एकचोटी एक्सरसाइज गर्छौं। ओके यहाँ कोही क्वेशनहरु छ हामी एक्जाम्पल गर्दै गर्छौं। ओके त्यसपछि हामी के गर्छौं एक्सरसाइजमा जान्छौं है त। यो एक्जाम्पलहरु मैले लिदिए हो हेरौ एकचोटी। फाइन्ड द प्रॉफिट एन्ड लस अफ द फलोइङ कन्डिसन। यसबाट अब कुनमा प्रॉफिट हुन्छ र कुनमा लस हुन्छ हामीले के गर्नु पर्यो निकाल्नु पर्यो। त 1 को ए मा हेरौ त हामी 1 को ए मा हेरौ। ए मा के दिएको छ वी हैव गिवन। ए मा के दिएको छ हाम्रो एसपी भनेको के विक्रय मूल्य के छ आरएस 1000 छ। कति छ 1000। सीपी के दिएको छ सीपी यो भनेको के हो हाम्रो क्रय मूल्य हाम्रो कति छ आरएस 900 कति छ हाम्रो 900 क्रय मूल्य 900 छ। त्यही हेर्दा एसपी ठुलो छ कि सीपी ठुलो छ त हामी यसमा हेरौं त यसमा एसपी के छ ठुलो छ सीपी के छ सानो छ। त यति बेला हामीलाई के हुन्छ प्रॉफिट इक्वल टु व्हाट बाइ युजिङ फर्मुला के हुन्छ युजिङ फर्मुला प्रॉफिट इक्वल टु हाम्रो के हुन्छ प्रॉफिट इक्वल टु एसपी माइनस सीपी। एसपी हाम्रो कति छ यहाँ हेरौ त आरएस 1000 माइनस 900 इक्वल टु आरएस कति आयो त हाम्रो 100। हामीलाई 100 रुपैयाँ के भयो त फाइदा भयो। के भयो 100 रुपैयाँ फाइदा भयो। ओके त्यस्तै हामीले बी मा हेरौ एकचोटी। बी मा क्वेशन नम्बर बी मा हियर वी हैव गिवन के दिएको छ एसपी कति छ हाम्रो 850। एसपी कति छ हाम्रो एसपी रु के रे आरएस 850 एसपी हाम्रो कति छ 850। सीपी हाम्रो कति छ 1000 आरएस 1000 ठाउँमा जे पनि हुन सक्छ 5000 7000 8000 हुन सक्छ। ओके अब यसमा हेर्दा एसपी सानो छ सीपी के छ ठुलो छ। त यसमा हामीले यसरी हेरौ सीपी के छ एसपी भन्दा ठुलो छ त यसमा हामीलाई के हुन्छ लस। त यसरी हामी डाइरेक्ट लस बाइ यसरी गरेर बाइ युजिङ फर्मुला गरेर गर्न सक्छौं। लस इक्वल टु मैले डाइरेक्ट लेखिदिए के हुन्छ सीपी माइनस एसपी त यो के हुन्छ आरएस 1000 माइनस आरएस 820 के रे 850 यो घटा आइदियो भने के हुन्छ हाम्रो 150 भनेपछि कति घटा भयो त 150 रुपैयाँ के भयो त घटा भयो यो कन्डिसनमा है त। यसरी हामीले प्रॉफिट र लस को फर्मुला लाएर के गर्छौं निकाल्न सक्छौं। ओके अब म हेरौ त एकचोटी यहाँ मैले यहाँ क्वेशन नम्बर 2 मा गए। क्वेशन नम्बर 2 मा के भनेको छ। ओके मैले यो मेर्दिए हो त। ओके यो पनि मैले मेर्दिए। अब हामीले ए मा हेरौ त एसपी कति दिएको छ 1500 मैले डाइरेक्ट यहाँ के लेख्दिए 1500 एसपी कति छ 1500 कमा सीपी कति छ हाम्रो
सीपी कति छ हाम्रो 1000 कति छ 1000 हामीले निकाल्न के भनिन्छ फाइन्ड द प्रॉफिट और लस पर्सेन्ट यहाँ हेर त कुन ठुलो छ हाम्रो एसपी ठुलो छ कि सीपी ठुलो छ यहाँ एसपी के छ हाम्रो ठुलो छ त्यो एसपी इक्वल टु के हुन्छ एसपी के छ हाम्रो सीपी भन्दा ठुलो छ के छ सीपी भन्दा ठुलो छ त यहाँ हामीलाई के हुन्छ प्रॉफिट हुन्छ के हुन्छ प्रॉफिट के हुन्छ प्रॉफिट किनभने एसपी इज ग्रेटर देन सीपी भनेपछि सीपी भन्दा एसपी के छ हाम्रो ठुलो छ त प्रॉफिट हुन्छ त प्रॉफिट इक्वल टु के हुन्छ एक्चुअल प्रॉफिट यसलाई हामीले अझ एक्चुअल प्रॉफिट लेख्न पनि सक्छौं तर हामी प्रॉफिट इक्वल टु के लेख्छौं एसपी माइनस सीपी यो इक्वल टु के हुन्छ एसपी भनेको कति छ हाम्रो आरएस 1500 माइनस 1000 इक्वल टु आरएस कति आयो त हाम्रो 500 हामीलाई के भयो त प्रॉफिट भयो अब यहाँ निकाल्न के भनेको छ प्रॉफिट पर्सेन्ट इक्वल टु मैले फर्मुला के भनेको थिएँ एक्चुअल प्रॉफिट के एक्चुअल प्रॉफिट अपन सीपी इन्टु 100% यही भनेको थियो हामी ओके यो भनेको थियो त यो अनुसार हामीले एक्चुअल प्रॉफिट हाम्रो कति छ यहाँ 500 यो प्रॉफिट भनेको नै के हो एक्चुअल प्रॉफिट कति छ हाम्रो 500 अपन सीपी भनेको हाम्रो के छ यहाँ 1000 कति छ 1000 इन्टु 100% यो दुईटा जिरोले के हुन्छ यो दुईटा जिरो कर्छ यो जिरोले एउटा भनेपछि यो के भयो त 50% हामीलाई प्रॉफिट कति भयो 50% कति भयो 50% के भयो त प्रॉफिट यसरी हामीले के गर्छौं प्रॉफिट पर्सेन्ट निकाल्छौं ओके अब लस को बारेमा कुरा गरौँ के को बी नम्बरमा हेरौँ है त बी नम्बरमा हाम्रो के छ यहाँ बी क्वेशन नम्बर बी मा के छ यो हाम्रो 2000 दिएको छ के छ 2000 ओके यो के छ 2500 यहाँ के छ 2500 भनेपछि उले किनेको वस्तु कतिमा किनेको थियो उले के रे बेचेको थियो 2000 मा किनेको कतिमा थियो 2500 मा भनेपछि उलाई के भयो त घाटा किनभने सीपी के छ एसपी भन्दा ठुलो छ एसपी भन्दा के छ ठुलो छ सीपी इज ग्रेटर देन एसपी भन्दा के छ सीपी ठुलो छ त यसमा हामीलाई के हुन्छ लस लस इक्वल टु के हुन्छ सीपी माइनस सीपी हाम्रो कति छ आरएस 2500 माइनस आरएस 2000 हाम्रो प्रॉफिट कति भयो त यहाँ लस कति भयो 500 कति भयो 500 हामीलाई के भयो त लस भयो त लस पर्सेन्ट निकाल्छ अब हामी के हुन्छ लस पर्सेन्ट के हुन्छ एक्चुअल लस अपन सीपी इन्टु 100% एक्चुअल लस भनेको हाम्रो कति छ 500 कति छ 500 सीपी हाम्रो कति छ सीपी हाम्रो कति छ 2500 कति छ 2500 इन्टु 100% यो दुईटा जिरोले के हुन्छ यो दुईटा जिरो क्यान्सल हुन्छ अब यो कति हुन्छ 2 जा भनेपछि 20% कति आयो हाम्रो 20% यसरी हामीले लस कति भयो त लस पर्सेन्ट कति आयो 20% भनेपछि हामीले के बुझ्छ भनेको कुनै पनि वस्तु किन्दाखेरि किनको मूल्य यदि बिक्रीको मूल्य भन्दा के छ ठुलो छ भन्ने के हुन्छ हामीलाई लस हुन्छ अब यो बेसिक कुराहरु मैले भन्दै आयो यो 6 7 इयर देखि हामीले पढ्दै आएको कुराहरुले भने बेसिक कन्सेप्टहरु भने अब भोलि हामीले के गर्छौं 9 को डाइरेक्ट एक्सरसाइज गर्छौं ओके स्टुडेन्ट ल आजलाई हामी कति राख्छौं यति नै राख्छौं भोलि के गर्छौं एक्सरसाइजहरु गर्छौं